क्रिस्टको नाममा जय मसी। तपाईहरु सबैजनालाई आजको भर्चुअल बाल संगतिमा एकदम स्वागत छ है। आउनुस् हामी यो संगतिलाई प्रार्थना गरेर सुरु गर्नेछौँ है। अनि सुरुको प्रार्थना चाहिँ हामीलाई ग्रेसले गरिदिनेछ। ग्रेस सुनेन जस्तो छ। हामीहरू प्रार्थना गर्नेछौँ। हालेलुया परमेश्वरतामा धन्यवाद भन्न चाहन्छु प्रभु। आजको यो दिनमा प्रभु अब हामीहरू जे गर्नेछौँ प्रभु, तपाईँले हामीहरूलाई सहायता गर्नुहोस् प्रभु। सङ्गतिहरू गर्छौँ, बाइबलहरू पढ्छौँ, तपाईँकै महिमामा होस् र तपाईँले हामीहरूलाई यो सङ्गतिमा जोडिनलाई धन्यवाद भन्न चाहन्छु। यसो प्रभुको नाममा हुन्छ। ग्रेसलाई एकदम धेरै धन्यवाद प्रार्थनाको लागि। अब तपाईहरु एक्सन सङ गर्न रेडी हो कि हैन? रेडी हो? सबजनालाई अल्छी लागेको हो के हो आज? हुन्छ, त्यसो भए आफ्नो ठाउँबाट हामी उठौँ है त। अनि अब चाहिँ हामी नीलो आकाशमा भन्ने गीतमा चाहिँ हामी एक्सन सङ गर्नेछौँ है। हुन्छ, अब हामी फेरि अर्को एउटा एक्सन सङ गर्नेछ है। अनि त्यो चाहिँ I've got peace like a river छ। अनि हामीलाई त्यो अविनाश दाइले प्ले गरिदिनु। हामीले परमेश्वरलाई चिन्यो भने चाहिँ हाम्रो जीवनमा के हुन्छ भनेर भनेको छ यो सङमा। कसैले भन्न सक्नुहुन्छ? 3टा कुरा छ त्यहाँ।
थाहा छैन? Peace, love, joy. ओ ग्रेसले चाहिँ राम्रोसँग सुन्या रहेछ है। थ्याङ्क यू ग्रेस। अब हामी फेरि अर्को एउटा एक्सन सङ गर्नेछौँ है। अनि त्यो चाहिँ घुँडासम्म होइन भन्ने रहेछ। अनि हामीलाई त्यो अविनाश दाइले प्ले गरिदिनु हुनेछ है। हुन्छ, तपाईहरु सबैजनालाई एकदम धेरै धन्यवाद एक्सन गरिदिनु भएको लागि। अनि यहाँ कतिजनाले चाहिँ आफ्नो भिडियो अफ गर्नु भइरहेको रहेछ। कृपया तपाईहरुको भिडियो अन गर्न मिल्छ भने गरिदिनुस् है। अब हामी फेरि एउटा लास्ट एउटा एक्सन सङ गर्नेछौँ है। अनि त्यो पनि हामीलाई अविनाश दाइले प्ले गरिदिनु हुनेछ। अनि त्यो गीत There's a whole lot of change in it. There's a whole lot of change coming your way, 'cause like it or not, nothing stays the same. So hold on tight and follow real close. God is good and He's in control. Clap your hands like this. Now do the twist. Stomp your feet the same. Now sing this way. Oh, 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 oh. There's a whole lot of change coming your way, 'cause like it or not, nothing stays the same. So hold on tight and follow real close. God is good and He's in control. Clap your hands like this. Now let's pump fist. Stomp your feet the same. Now whistle this way. Change it one more time. Clap your hands like this. Yeah, we're gonna do the twist. Stomp your feet the same. Now shout this way. Hey, hey, hey.
change coming your way, 'cause like it or not, nothing stays the same. तपाईहरुलाई अल्छी लागिरहेछ अहिले छ कि छैन अल्छी लागेको छैन ए ल ठीक छ एउटा काम गर्ने अलिकति टाइम रहेछ है हामी हाम्रो अनम्युट गरेर क्ल्याप गर्ने हो त्यो गीतमा अस्ति हो प्रजितले हो भनिरहेको छ ल अनम्युट गर्नुस् हैन अनि त्यसपछि हामी तोपवाला ताली बजाउँ न 5 टाइम्स Okay. म 1 2 3 भन्छु अनि मात्र है 5 टाइम्स मात्र है त 1 2 3 कति जनाको त अलिकति बढी नै भयो जस्तो छ है अब अर्को एउटा काम गर्ने धेरै अल्छी लागेको रहेछ हामी पनि आफ्नो फिट स्टम्प गर्ने त्यो पनि 5 टाइम्स हुन्छ बुझ्नु भयो खुट्टा स्टम्प गर्ने भनेको 1 2 3 गरेर खुट्टालाई भुइँमा बजार्ने ओके 1 2 3 1 2 3 4 5 गर्नु भयो ओके ल ठीक छ है अब आजलाई हामी एक्सन सङ चाहिँ यही राखौँ है अब चाहिँ हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिनेछौँ उहाँले चाहिँ आजको सुन्दर दिन यसरी हामीलाई दिनुभएको छ हामीलाई यसरी संगति गर्ने मौका दिनुभएको छ तपाईँ र हामीलाई यसरी सुरक्षित राख्नु भएको निम्ति हामी चाहिँ परमेश्वरलाई चाहिँ अब धन्यवाद छौँ है अनि आजको हामीलाई यो वर्शिपमा चाहिँ हामीलाई चाहिँ ग्रेस र प्रार्थनाले चाहिँ हामीलाई मद्दत गर्नुहुनेछ म यो समय चाहिँ ग्रेस र प्रार्थनालाई दिन चाहन्छु सबैजनाको जय मसीह अब हामीहरू स्तुति प्रशंसा गर्नेछौँ त्योभन्दा अगाडि एउटा छोटो पद पढ्नेछौँ भजन सङ्ग्रह 96 परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ परमप्रभुको निम्ति भजन गाओ उहाँका नाउँको प्रशंसा गर दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर जाति जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर आमेन अब हामीहरू कोरस नम्बर 61 गर्नेछौँ Hosanna, Jesus, Hosanna, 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 Jesus, Hosanna, Hakuna ujala, Raprasan Satana, Antro Prabhu Lai Stuti Ho.
लकडाउन चलिरहेको छ प्रभु हामीले चर्चमा जान पाएका छैनौँ प्रभु त्यही नै प्रभु तपाईँले हामीलाई भर्चुअली भेट हुनमा सहायता गर्नुभएको निम्ति धन्यवाद दिन चाहन्छु प्रभु म तपाईँलाई हरेक कुराको निम्ति धन्यवाद दिन चाहन्छु जो तपाईँले हाम्रो जीवनमा दिनुभएको छ प्रभु फेरि पनि म सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु यीशु ख्रीष्टको नाममा आमेन। जय मसीह जय मसीह जय मसीह। हुन्छ ग्रेस प्रार्थना प्रियन्सी अनि ब्याकग्राउन्डमा जतिजनाले पनि उहाँहरूलाई मद्दत गरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ हामी एकदम धन्यवाद दिनेछौँ अनि त्यो चाहिँ हामी अनलाइन क्ल्याबद्वारा उहाँहरूलाई धन्यवाद दिनेछौँ है। अब चाहिँ हामी अन्तर्विन्तीको प्रार्थनामा जानेछौँ है। अनि सधैँ जस्तो हाम्रो पहिलो विषय भनेको यो कोरोना भाइरस चाहिँ संसारबाट नै हटेर जान सकेको होस् अनि यो रोग लागेको हामी व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको स्कुल अहिले त बिदा हुन लाग्यो होला त्यो पनि तपाईँहरूको पढाइ लेखाइको लागि हामी प्रार्थना गर्नेछौँ है। अनि नम्बर 1 कोरोनाको लागि, नम्बर 2 तपाईँहरूको पढाइको निम्ति अनि अरू कुनै विषयहरू तपाईँहरूलाई सेयर गर्नु मन छ भने अनम्युट गरेर भन्न सक्नुहुन्छ है। टीचर जय मसीह हजुर जय मसीह हजुर मेरो अपरेसन छ अपरेसन गरेको अनि घाउनीको पनि लागि प्रार्थना गर्ने घाउनीको ओके एरोनको अपरेसन गरेको घाउ निको होस् भनेर प्रार्थना गर्ने है। हुन्छ अरू कसैको विषय छ? ग्रेसले हात उठाएको हो अनम्युट गरेर भन नि त। मेरो मामा हस्पिटलमा हुनुहुन्छ उहाँको किडनीमा प्रब्लम छ। मामाको हस्पिटलमा ओके मामाको किडनी फेल भएको छ उहाँको निम्ति प्रार्थना गर्ने है। अरू कसैको छ? छैन है। हुन्छ आउनुहोस् हामी चाहिँ जय मसीह इसाकको छ विषय। जय मसीह अब अक्टोबर 17 मा मेरो एक्जाम स्टार्ट हुन्छ तर एकचोटि जय मसीह हजुर एकचोटि फेरि भन्नुहोस् त, मैले इन्टरनेट कनेक्सन राम्रो नभएर सुनेन। एक्जाम स्टार्ट हुन्छ अनि मेरो अक्टोबर 17 बाट मेरो एक्जाम स्टार्ट हुन्छ अनि हिन्दीमा मलाई अलिकति कमजोर छ अनि मैले प्रार्थना गरिदिनुहोस्। जय मसीह इजाकको एक्जाम छ हिन्दीमा कमजोर छ अनि त्यसको निम्ति प्रार्थना गरिदिने है। ओके हुन्छ आउनुहोस् हामी। अनि कविता हजुर हाम्रो धेरैजना नानीहरू चाहिँ अहिले यो फेस्टिभल छुट्टी सुरु भयो नि त हजुर गाउँमा छ रहेछ उनीहरू गाउँ गएको छ अनि उनीहरूको सुरक्षाको निम्ति पनि प्रार्थना गरिदिउँ है। आज धेरैजना आएको छैन नि त धेरैजना सबैजना आफ्नो घरहरूतिर गएको छ अरे अनि उनीहरू त्यहाँ गाडीको यात्रामा गाउँमा रहँदाखेरि फेरि फर्केर आउँदा चाहिँ एकदमै सुरक्षा भएको होस् कुनै पनि किसिमको संक्रमणहरू नभएको होस् भनेर पनि प्रार्थनामा सम्झिदिउँ। हजुर हुन्छ हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ है। महान सर्वशक्तिमान अनि दयालु जीवित परमेश्वर पिता हामी तपाईँलाई आजको यो असल दिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी तपाईँले हामीलाई यसरी सङ्गतिमा भर्चुअली भए पनि डोर्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो सेवा सङ्गतिको निम्ति। हामी विशेष गरी सधैँ चाहिँ प्रार्थना गर्न चाहन्छौँ यो कोभिडको निम्ति। जसरी यो कोभिड फैलिएको कारणले हाम्रो लाइफ एकदमै नराम्रो तरिकाले असर गरेको छ। विशेष गरी यो रोगलाई प्रभु तपाईँ परमेश्वरले जरैसित उखालेर फ्यालिदिनुहोस् भनेर निम्ति प्रार्थना गर्न चाहन्छौँ। विशेष गरी यो रोग जतिजनालाई पनि प्रभु लागेको छ अहिलेको अवस्थामा जहाँ हुनुहुन्छ घरमा हस्पिटलको बेडमा जुन अवस्थामा हुनुहुन्छ एक एकलाई प्रभु हामी तपाईँ परमेश्वरको हातमा राख्न चाहन्छौँ। तपाईँको चङ्गाइ र छुटकाराको उहाँलाई आवश्यक छ भने तपाईँले उहाँलाई चाहिने चङ्गाइ र छुटकारा दिनुहोस् भनेर निम्ति प्रार्थना गर्न चाहन्छौँ। अनि जतिजना यो रोगको कारणले प्रभु काम नभएर बेरोजगार हुनुभएको छ ती व्यक्तिहरूको साथमा पनि प्रभु तपाईँ रहनुहोस्। उहाँहरूलाई प्रभु तपाईँले नयाँ ढोकाहरू खोलिदिनुहोस् भनेर निम्ति प्रार्थना गर्न चाहन्छु। विशेष गरी यो रोगको सङ्क्रमणदेखि हामी प्रत्येकलाई सुरक्षा तपाईँ परमेश्वरले दिनुहोस् भनेर निम्ति प्रार्थना गर्न चाहन्छौँ। किनकि हाम्रो सुरक्षा केवल तपाईँ परमेश्वरबाट मात्र आउँदछ। अनि हामी प्रार्थना गर्न चाहन्छौँ हाम्रो जतिजना भाइ बहिनीहरूको एक्जाम चलिरहेको छ अनि उहाँहरूको जति पनि स्कुल्सहरू छ त्यो सबै पढाइ लेखाइहरूमा तपाईँ परमेश्वरले एकदमै उहाँहरूलाई चाहिँ
ज्ञान बुद्धि विवेक दिनुहोस्, विशेष गरी स्कुलमा आउँदा जाँदा प्रभु तपाईँले सुरक्षा दिनुहोस्। अहिलेको अवस्था एकदमै गाह्रो अवस्था छ प्रभु, तपाईँ परमेश्वरले नै उहाँहरूलाई कुनै किसिमको रोग बिमारी हानि जोखिमहरूदेखि जोगाउनुहोस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु। विशेष गरी म प्रार्थना गर्न चाहन्छु एरोनको निम्ति, उसको जुन अपरेसन भएको छ प्रभु, त्यो अपरेसन राम्रोसँग भएको छ, त्यसको निम्ति हामी तपाईँलाई चाहन्छु। तर अझै पनि उसको कम्प्लिट हिलिङको आवश्यक छ। उसको जुन घाउहरू सुक्नुपर्ने छ, जुन निको हुनुपर्ने छ, त्यो घाउहरू छिटो निको हुन सकेको, उसको शरीरमा जति पनि अस्वस्थपनहरू छन् भने ती सबै कुरालाई तपाईँ परमेश्वरले हटाइदिनुहोस् अनि उसलाई चाहिने सँगै र छुटकारा तपाईँ परमेश्वरले दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि ग्रेसको मामा बिमारी हुनुहुन्छ, उहाँको किडनी फेल भएको छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरको हातमा हामी राख्न चाहन्छौँ। जति पनि ट्रिटमेन्टहरू जे जस्तो गर्नुपर्ने छ त्यो सबै कुराहरूमा तपाईँ परमेश्वरले आफ्नो अनुग्रह खनाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छु। विशेष गरी प्रभु उहाँलाई चङ्गाइको आवश्यक छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरले छुनुहोस् र तपाईँ परमेश्वरले नै निको पारिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभु। म प्रार्थना गर्न चाहन्छु इजाको निम्ति, उसको इक्जाम सुरु हुन गइरहेको छ अनि हिन्दीमा एकदम कमजोर छ भनेर तपाईँसँग ज्ञान बुद्धि विवेक मागिरहेको छ प्रभु। आफ्नो छोरालाई चाहिने ज्ञान बुद्धि विवेक तपाईँ परमेश्वरले दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु। त्यो सोधेको प्रश्नहरूको उत्तर उसले सही प्रकारले लेख्नको निम्ति उसलाई चाहिने ज्ञान बुद्धि विवेक तपाईँ परमेश्वरले दिनुहोस्। प्रार्थना गर्न चाहन्छु हाम्रो जति पनि सन्डे स्कुलको भाइ बहिनीहरू अहिले गाउँमा जानुभएको छ, आफ्नो घरमा जानुभएको छ, उहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरले आफ्नो सुरक्षा र अनुग्रहमा राखिदिनुहोस्। उहाँहरूको यात्रामा तपाईँ परमेश्वर भइदिनुहोस्। जुन गाडीमा जानुहुन्छ त्यो गाडीको इन्जिन पूर्जाले ठिक प्रकारले काम गर्न सकेको छ, उहाँहरूले आफ्नो गन्तव्य स्थानमा सुरक्षित साथ लगिदिनुहोस् अनि छुट्टीको समयमा आफ्नो परिवारसँग बिताउने समयहरू एकदमै आशिषमय हुन सकेको, कुनै किसिमको हानि जोखिमहरूदेखि हाम्रो भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरले जोगाउनुहोस् र सुरक्षा दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु, फेरि पनि यो समयको निम्ति हामी जति पनि प्रार्थनाको विषयहरू राखेको त्यो सबै कुराको उत्तर तपाईँले आफ्नो समयमा दिनुहुन्छ भन्ने हामी विश्वास गरेका छौँ प्रभु। धन्यवाद छ। जति पनि छुटेको विषयहरू छन् भने त्यो विषयलाई पनि प्रभु अनि अब चाहिँ हामी तपाईँहरूले अस्तिको हप्ता कण्ठ गर्नुभएको पद के छ, कसरी तपाईँहरूले भन्नुभएको छ, कस्तो आर्ट एन्ड क्राफ्टहरू गर्नुभएको छ, त्यो सबै कुरालाई हेर्नेछौँ है। अनि त्यो समय चाहिँ म अविनाश राईलाई चाहिँ दिन चाहन्छु। 18:35 तिमीहरूले आफ्नो भाइलाई हृदयदेखि क्षमा गरेन भने स्वर्गमा हुनुहुने मेरा पिताले तिमीहरूसँग त्यसै गर्नुहुन्छ। एफिसी 4:32 भन्न गइरहेको छु अनि यसमा यसरी लेखेको छ कि जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्का प्रति कोमल मनका र दयालु हो। 18:35 तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले तिमीहरूसँग त्यसै गर्नुहुन्छ। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। मत्ती 18:35 तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरो पिताले तिमीहरूसँग त्यस्तै गर्नुहुन्छ। मत्ती 18:35 तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले तिमीहरूसँग त्यसै गर्नुहुनेछ। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरू एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू
एउटा अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्ट येशूमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटा अर्कालाई क्षमा गर र एक अर्काप्रति दयालु र कोमल मनका हौ। मत्ती 18:35 तिमीहरूले आफ्नो हृदयदेखि क्षमा गरेका छौ भने स्वर्गमा हुने पिताले तिमीहरूसँग त्यस्तै गर्नुहुन्छ। एफिसी 4:32 जसरी परमेश्वरले क्रुसमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर एकअर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले क्रुसमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू कोमल मनका र दयालु हो। मत्ती 18:35 तिमीहरूले आफ्नो भाइहरूलाई आफ्नो हृदयबाट क्षमा गरेनौ भने स्वर्गमा हुने मेरा पिताले त्यस्तै गर्नुहुन्छ। एफिसी 4:32 जसरी परमेश्वरले क्रुसमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। This is how my heavenly Father will treat each one of you unless you forgive your brother and sister from your heart. Matthew 18:36. वाउ, कस्तो राम्रोसँग तपाईहरुले चाहिँ पद कण्ठ गर्नु भएको रहेछ, आर्ट एन्ड क्राफ्ट गर्नु भएको रहेछ, तर थोरैले गर्नु भएको रहेछ है। तर जति जनाले परमेश्वरको निम्ति यसरी समय निकालेर तपाईहरुले पद कण्ठ गर्नुभयो, आर्ट गर्नुभयो, त्यसको निम्ति तपाईहरुलाई एकदम धेरै धन्यवाद। हामी तपाईहरुलाई अनलाइन क्लासद्वारा धन्यवाद दिनेछौँ है। तपाईहरु आजकल एकदम व्यस्त हुनुहुन्छ है, स्कुल जानुपर्छ, तर पनि परमेश्वरको निम्ति चाहिँ तपाईहरुले चाहिँ आफ्नो समय निकालेर यसरी पद कण्ठ गर्नुभयो, उहाँको वचन पढ्नलाई तपाईहरुले त्यो इच्छा देखाउनु भएको निम्ति म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति जनाले गर्नु भएको छैन आफ्नो अलिकति समय निकालेर भए पनि गर्नु होला भन्न चाहन्छु है। हुन्छ, वेल डन भाइ बहिनीहरु। अनि किप इट अप है। अब चाहिँ हामी आजको सबैभन्दा एकदमै इन्ट्रेस्टिङ पार्टमा आएका छौँ है। अनि त्यो चाहिँ हो स्टोरी टाइम है। आज हाम्रो निम्ति चाहिँ हाम्रो लागि स्टोरी चाहिँ टाढाबाट दिपा दिदीले ल्याउँदै हुनुहुन्छ है। अनि म यो समय चाहिँ हाम्रो दिपा दिदीलाई दिन चाहन्छु।
धेरै वर्ष बित्यो अनि दानियल जो वृद्ध हुँदै थिए अझै पनि बेबिलोन राज्यको लागि सेवामा थिए जब एक नयाँ राजा बेलशजर सत्तामा आए। राजा बेलशजरले आफ्ना 1000 जना भारदारहरूलाई एउटा ठूलो भोज दिने निर्णय गरे। भोजको समयमा राजाले आफ्ना नोकरहरूलाई आफ्नो बुवा राजा नबुकदनेजरले यरुशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू ल्याउन हुकुम गरे। त्यो भाँडामा जब राजा बेलशजर र उनका भारदारहरूले दाखमद्य पिए, उनीहरूले सुन, चाँदी र ढुङ्गाका झुटा देवताहरूको प्रशंसा गर्न थाले। अचानक दरबारमा सबैजनाको अगाडि एउटा मानव हातका औंलाहरू देखा पर्यो र भित्तामा त्यो औंलाले लेख्न थाल्यो। जसै राजाले यो देखे उनी डरले काप्न थाले। राजाले आफ्ना मन्त्र तन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरूलाई बोलाउन लगाए र उनीहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ त्यसलाई म बैजनी पोसाक, सुनको सिक्री र राज्यको तेस्रो उच्च शासक बनाउनेछु। तर राजाका ती मन्त्र तन्त्र गर्ने ज्योतिषीहरू, जोखना हेर्नेहरूले त्यो लेख पढ्न सकेनन् र त्यसको अर्थ पनि राजालाई बताउन सकेनन्। यो कारणले राजा बेलशजर झनै आत्तिए। राजा र उनका भारदारहरूको कुरा सुनेर रानी भोजको कोठामा आइन् र भनिन्, महाराजा, तपाईँ नआत्तिनुहोस्। तपाईको राज्यमा एकजना मानिस छन् जसले तपाईलाई सहयोग गर्न सक्छन्। तपाईका बुवा राजा नबुकदनेजरको पालामा त्यो मानिसको अन्तर्दृष्टि, ज्ञान र बुद्धिको कारण तपाईको बुवाले उनलाई एकदम विश्वास गर्नु भएको थियो। तपाईका बुवा राजा नबुकदनेजरले उनलाई बेबिलोन राज्यका सबै जादुगरहरू, मन्त्र तन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरूका प्रमुख व्यक्ति नियुक्त गर्नुभएको थियो। त्यो मानिसको नाउँ दानियल हो अनि यदि तपाईले उसलाई यहाँ ल्याउनु भयो भने यो लेखोट के हो र यसको अर्थ के हो उनले तपाईलाई बताउनेछन्। जब दानियल राजा बेलशजरको अगाडि उपस्थित भए, राजाले तिनलाई भने, मेरा सबै ज्ञानी पुरुषहरू, मन्त्र तन्त्र गर्नेहरू र ज्योतिषीहरूले मलाई यो लेखोट पढ्न र यसको अर्थ बताउन सकेनन्। तर यदि तिमीले मलाई यो लेख पढ्न र यसको अर्थ बताउन सक्यौ भने म तिमीलाई बैजनी पोसाक, गलामा सुनको सिक्री र राज्यको तेस्रो शासक बनाउनेछु। दानियलले राजालाई भने, हजुरको उपहारहरू हजुर आफै राख्नुहोस्। हजुरका इनामहरू अरू कसैलाई दिनुहोस्। तर जे भए पनि म महाराजाको लागि यो लेखोट पढिदिनेछु र यसको अर्थ बताइदिनेछु। दानियलले राजा बेलशजरलाई भने, सर्वोच्च परमेश्वरले हजुरका पिता राजा नबुकदनेजरलाई स्वाधीन राज्य, महानता, महिमा र गौरव दिनुभयो अनि राजाको यो उच्च स्थानको कारण अरू देशका जातिहरूले उनको भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे। तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, परमेश्वरले उनलाई उनको राजगद्दी र उनको महिमाबाट निकालिदिनु भयो। अनि उनको दुःखको जीवनपछि मात्र राजा नबुकदनेजरले परमेश्वर नै सर्वोच्च हुनुहुन्छ र उहाँको नै अधिकार सबै कुरा माथि छ भन्ने कुरा मानिलिनुभयो। तर हजुर राजा बेलशजर, दानियलले भने, सबै कुरा जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन। बरु त्यसको सट्टामा हजुर घमण्डी हुनुभयो र आफूलाई परमेश्वर भन्दा उच्चमा राख्नुभयो। परमेश्वरको मन्दिरबाट तपाईले ती भाँडाहरू ल्याउनु भयो र त्यसमा दाखमद्य पिउनु भयो र तपाईले झुटा देवी देवताहरूको प्रशंसा गर्नुभयो, जसले न देख्छ, न सुन्छ, न बुझ्छ। तर हजुरले त्यो परमेश्वरको आदर गर्नु भएन जसको हातमा हजुरको जीवन र हजुरका मार्गहरू छन्। यसै कारण परमेश्वरले यो लेखोट लेख्ने हात पठाउनु भयो। हे महाराजा, दानियलले भने, लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पर्सिन। मेनेको अर्थ हो गन्ती। परमेश्वरले हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त्य गर्नुभएको छ। टेकेलको अर्थ हो वजन। हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्टाइनु भएको छ। पर्सिनको अर्थ हो विभाजन। तपाईको राज्यलाई विभाजन गरिएको छ र मादी र फारिसीहरूको हातमा दिएको छ। अनि यसपछि राजा बेलशजरले वचन दिए बमोजिम दानियललाई बैजनी वस्त्र, गलामा सुनको सिक्री र राज्यको तेस्रो सर्वोच्च शासक पनि घोषणा गरे।
अनि त्यही रात राजा बेलशजर मारिए र उनको राज्य मादी राजा दाराले आफ्नो हातमा लिएर राज्य गर्न थाले। हुन्छ, सबैजनालाई जय मसीह। सुन्नुहुन्छ मलाई? ओके, हुन्छ। अहिले भर्खरै हामीले हेरेको कथा चाहिँ हामीले बाइबलमा दानियलको पुस्तक 5 अध्यायमा पाउँछौँ है। अनि तपाईहरूले आफ्नो पर्सनल स्टडीमा यदि तपाईहरूलाई स्टडी गर्न मन लाग्छ भने तपाईहरूले गर्न सक्नुहुनेछ। ओके, आजको यो कथा एकदम इन्ट्रेस्टिङ कथा मलाई लागेको थियो जब मैले तयार गर्दै थिएँ है। अनि यसबाट हामी धेरैभन्दा धेरै कुराहरू सिक्न सक्छौँ, तर पनि हामी इम्पोर्टेन्ट कुराहरू के रहेछ भनेर चाहिँ आज हामी हेर्नेछौँ है। अनि हामी हाम्रो जीवनमा यसलाई लागू गर्ने, एकदमै दिनानुदिन लागू गर्ने कोसिस गर्नेछौँ। ओके, सबैभन्दा पहिला यो कथामा मुख्य क्यारेक्टरहरू चाहिँ को छ त? राजा बेलशजर अनि दानियल छ है। अब यो दुईजनाकै चरित्र अथवा यो दुईजनाकै क्यारेक्टर हामीले हेर्यौँ भने हामी एकदम डिफ्रेन्ट पाउँछौँ है। राजा बेलशजर एकदम घमण्डी भए, एकदम हठी अनि एकदम कठोर भए, अनि उनले जानी नराम्रो काम गरेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। सबैभन्दा अगाडि त उनी एकदम घमण्डी भए। अनि दोस्रो कुरा चाहिँ के गरे त? उनले चाहिँ परमेश्वरको अनादर गरे। कसरी अनादर गरे भन्दाखेरि चाहिँ जुन यरुसलेमको मन्दिरमा रहेको भाँडाकुँडा थियो, जुन चाहिँ परमेश्वरको पवित्र हैन कुराको निम्ति चलाउनु पर्ने थियो, त्यो भाँडाकुँडालाई चाहिँ थाहा पाउँदै उसले के गर्यो त? ल्याएर भोजमा आफ्नो मोज मस्ती अनि आफ्नो पर्सनल युजको लागि चाहिँ उसले के गर्यो त? चलायो। अनि त्यो चाहिँ परमेश्वरको अनादर थियो है, पहिलो गल्ती। अनि अर्को चाहिँ उसले के गर्यो भन्दाखेरि त्यहाँ बस्दा बस्दै उसले चाहिँ सुन चाँदी ढुङ्गा फलाम काँसाको हैन देवी देवताहरूको चाहिँ एकदम प्रशंसा गर्न थाल्यो आफ्नो भारदारहरूसँग मिलेर त्यो भोजमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसले के गर्यो त? परमेश्वरलाई दिनुपर्ने प्रशंसा, परमेश्वरलाई राख्नुपर्ने उच्च ठाउँमा चाहिँ उसले के गर्यो त? आफ्नो इच्छा आकांक्षाहरू, आफूलाई मनपर्ने कुराहरू चाहिँ उसले के गर्यो त? अगाडि राख्यो राजा बेलशजरले है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसले परमेश्वरको स्थानलाई चाहिँ के गर्यो त? अरू कुराहरूले चाहिँ भर्ने काम गर्यो राजाले है। अनि तेस्रो कुरा हामी हेर्न सक्छौँ कि उसले जानी नराम्रो काम गरेको रहेछ। जब दानियलले त्यो लेखोटको अर्थ राजालाई बताउँदै थियो त्यतिखेर राजाले भने नि, त्यतिखेर दानियलले राजाले भन्यो, राजा बेलशजर, तपाईलाई थाहा थियो तपाईको बुवालाई पनि तपाईको बुवा पनि यस्तै घमण्डी हुनुहुन्थ्यो, अनि त्यो घमण्डी हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई चाहिँ उहाँको उच्चताबाट, उहाँको राजगद्दीबाट निकालिदिनु भयो, परमेश्वरको महिमाबाट निकालिदिनु भयो। अनि बल्ल राजा नबुकदनेजरले चाहिँ रियलाइज गर्यो, मानिलियो कि ओहो परमेश्वरले सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ नै प्रशंसाको योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ के गर्यो त? राजा नबुकदनेजर तपाईको बुवाले चाहिँ मानिलिनु भएको थियो, तर तपाईलाई यो सबै घटना थाहा हुँदाहुँदै पनि तपाईले के गर्नुभयो त? यो गल्ती गरी पठाउनु भयो। अनि यसैले चाहिँ परमेश्वरले तपाईलाई यो ठुलो चेतावनी आज दिनुभयो भनेर चाहिँ दानियलले राजा बेलशजरलाई भन्यो। सो जब हामी राजा बेलशजरलाई हेर्छौँ, ऊ चाहिँ एकदम घमण्डी देखियो, ऊ चाहिँ परमेश्वरको अनादर गर्ने देखियो, परमेश्वरलाई राख्नुपर्ने स्थान उच्चतामा, परमेश्वरलाई दिनुपर्ने प्रशंसाहरू चाहिँ उसले अरू झुटा कुराहरूमा, अरू कुराहरूमा, मोज मस्तीहरूमा उसले के गर्यो त? आफ्नो टाइम लगानी गर्ने काम गर्यो। अनि त्यति मात्र नभएर सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो त? जानिकन उसले के गर्यो त? गल्ती गर्यो। जानी उसले परमेश्वरको अनादर गर्ने काम गर्यो है। अनि यो कारणले गर्दाखेरि हामी अन्तमा देख्छौँ कि परमेश्वरले के गर्नुभयो त? त्यो नतिजा कस्तो डरलाग्दो थियो होइन। नतिजामा के थियो त? राजालाई त राजाको राज्यको दिनहरू चाहिँ परमेश्वरले गन्ती गरिराख्नु भएको रहेछ। अनि अब ल बस भयो, राजाले धेरै गल्ती गर्यो भने परमेश्वरले त्यो दिनलाई पनि के गर्नुभयो त? अन्त्य गर्नुभएको रहेछ। राजालाई परमेश्वरले हेरिराख्नु भएको रहेछ है। अनि राजा बेलशजरलाई जब तराजुमा तौलिनु भयो त्यतिखेर के गर्यो त? राजा त एकदम हल्का भेटायो है, उसले एकदमै नराम्रो काम गरेको रहेछ। अनि अर्को कुरा चाहिँ राजा चाहिँ अब के हुने भयो त? उसको राज्य विभाजन भएर उसको राज्य चाहिँ अब मादी अनि फारसीहरूको हातमा दिने भयो। अनि साँच्चै नै जब हामी अन्त्यमा हेर्छौँ के देख्छौँ त? राजा बेलशजरलाई चाहिँ दारा राजाले मारेर चाहिँ अब
देखि उसो चाहिँ दारा राजा चाहिँ के हुन्छ त शासनमा आएको देख्छौँ। त्यसैले भाइ बहिनीहरू, नानीहरू, जब घमण्ड हाम्रो जीवनमा आउँछ, घमण्डले चाहिँ हामीलाई कहाँ लाँदो रहेछ त परमेश्वरको अनादर गर्ने बाटोतिर, अनि परमेश्वरलाई भन्दा आफ्नो इच्छा आकांक्षालाई एकदमै प्रशंसा गर्ने, महिमा गर्ने, त्यसमा मात्रै लागि पर्ने, अनि त्यस्तो हुँदा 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 अन्तमा कालान्तरमा लास्टमा त हामी नाश हुने रहेछौँ है। कति डरलाग्दो कुरा छ। अब फेरि ठ्याक्क त्यसको अपोजिटमा हेऱ्यौँ भने हामी दानियललाई देख्छौँ है। दानियल जो नम्र थियो है, जब राजाले उसलाई म तिमीलाई इनामहरू दिन्छु भनेर जब भन्यो, दानियलले के भन्यो त, नम्र भएर त्यो इनामहरू मलाई चाहिँदैन, अनि त्यो इनामहरू तपाईँ नै राख्नुहोस् अथवा कसैलाई दिनुहोस्, तर जे जस्तो भए पनि तपाईँलाई म तपाईँको सत्यता चाहिँ बताउनेछु। उसले सहयोग गर्यो है राजालाई। राजाले सुन्नुहोस् नसुन्नुहोस्, तर राजालाई उसले के गर्यो त, सहयोग गर्यो नम्र भएर। अनि उसले राजालाई त्यो सत्यता बतायो कि राजाको जीवनमा के कुरा गलत रहेछ है, त्यो सत्यता बतायो। अनि सबैभन्दा मुख्य कुरा चाहिँ दानियलले जहिले पनि परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्थ्यो। त्यही भएर परमेश्वरले दानियललाई ज्ञान बुद्धि विवेक दिनुभयो। उसको ज्ञान बुद्धि विवेकको कारणले गर्दाखेरि ऊ ठुला ठुला राजाहरूसँग होइन बसेर काम गर्ने, उनीहरूलाई सहायता गर्ने, उनीहरूको अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ उसले होइन बताइदिने के कसो हो भन्ने कुरा। त्यसरी चाहिँ ऊ चाहिँ त्यो ठुलो स्थानमा बसेर ठुला व्यक्तिहरूसँग, राजाहरूसँग काम गर्ने व्यक्ति परमेश्वरले बनाउनु भएको थियो। भनेपछि हामी देख्छौँ कि यदि हामी नम्र हुन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई के गर्नु हुँदो रहेछ त, एकदम उच्च स्थानमा उहाँले राख्नु हुँदो रहेछ। सो भाइ बहिनीहरू, यही नै डिफरेन्स हो है। सबैभन्दा मुख्य कुरा चाहिँ जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, संसार यो सबै कुरा सृष्टि गर्नुभयो, उहाँले के हुनुहुन्छ त, सर्वश्रेष्ठमा हुनुहुन्छ। र मानिस जातिलाई मुख्य बनाउनु भएको कारण के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको प्रशंसा गरोस्, उहाँलाई महिमा गरोस् है। उहाँले हामीलाई दिनुभएको अनुग्रह, उहाँले हामीलाई दिनुभएको सहायता, मद्दत, सबै कुराको लागि चाहिँ उहाँलाई जय जयकार अनि प्रशंसा गरोस् है। हामी त्यसको लागि सृष्टि भएका व्यक्तिहरू हौँ। तर यदि हामी के अरे राजा बेलशजर जस्तै घमण्डी, परमेश्वरको अनादर गर्ने, परमेश्वरलाई दिनुपर्ने प्रशंसा अरू कुरालाई दिने, अरू कुरामा टाइम वेस्ट गर्ने होइन, अनि जानी जानी गलत कुराहरू हामी गरिरहेका छौँ भने हामी राजा होस् जोसुकै होस्, हाम्रो उच्चतालाई प्रभुले के गर्नुहुन्छ त, तल झारेर चाहिँ नाश गर्नुहुने रहेछ। तर यदि हामी दानियल जस्तै नम्र परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ भने के हुने रहेछ त, हाम्रो जीवनमा परमेश्वरले माग्दै नमागे पनि त्यो उच्चता प्रभुले हामीलाई दिनुहुने रहेछ। सबैभन्दा मुख्य कुरा हाम्रो हृदय हो। त्यसैले यदि हामी परमेश्वर सामु विनम्र हुन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई उच्च अनि एकदम हाई माथि राख्नुहुने रहेछ है। त्यसैले आज हामी सबैजना पनि यदि कहीँ न कहीँ हामीले जानी जानी गल्ती गरिराखेका छौँ भने, कहीँ न कहीँ हामीले परमेश्वरको अनादर अथवा अरू कुराहरूलाई चाहिँ एकदमै होइन प्रायोरिटी दिने, पहिलो स्थान दिने गरिरहेका छौँ भने चाहिँ हामी तुरुन्तै ती कुराहरूलाई छोडेर चाहिँ हामी नम्र हुन सिकौँ है। हामी परमेश्वरलाई पहिलो स्थान दिने हुन सकौँ। हामी सत्यतामा हिँड्ने व्यक्तिहरू हुनुपर्छ है। त्यसैले यदि कोही मानिसले पनि गलत गरिरहेको छ भने पनि हामीले सत्यता बताउने चाहिँ के हुनुपर्छ त, हामीमा त्यो खुबी पनि हुनुपर्छ होइन, हामीमा त्यो मन हुनुपर्छ कि हामीले चाहिँ अरूलाई सत्यता बताउन सकौँ। अनि त्यति मात्र होइन, हामी चाहिँ एकदमै नम्र हुनुपर्छ। किनभने जब हामी घमण्डी हुन्छौँ हामी नाशमा जान्छौँ, तर यदि हामी नम्र हुन्छौँ भने परमेश्वरले चाहिँ हामीलाई सधैँ उच्च बनाउनु हुने रहेछ है। हुन्छ, धेरै धन्यवाद यो समयको लागि। अहिले हाम्रोमा एकदम रात परिराखेको छ है, रात भइराखेको छ तपाईँहरूकोमा बिहान, तर एकदम खुसी लाग्यो। टाइमको जस्तोसुकै डिफ्रेन्स भए पनि मैले यो टाइम चाहिँ मैले दिन सकेँ होइन। परमेश्वरलाई धन्यवाद होस्। अनि यो मौकाको लागि नवोदय बाल समितिको सबै टिमलाई म एकदम धन्यवाद दिँदछु। हुन्छ, हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछिको बाँकी समय म फेरि तबितालाई दिन्छु नि है। हुन्छ, हामी सानो प्रार्थना गरौँ न। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँले प्रभु साँच्चै नै तपाईँको कार्यहरू कुनै पनि बाधा अडचनले रोक्दैन, अनि यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सानो कथाबाट तपाईँले हामीलाई कति गहन कुरा सिकाउनु भएको छ। म प्रार्थना गर्दछु हामी जतिजना पनि आज यस ठाउँमा भेला भएका छौँ, हामीलाई नम्रताको जीवन दिनुहोस्। यदि हामी घमण्डी भइराखेका छौँ भने तुरुन्तै प्रभु तपाईँले हाम्रो हृदयलाई प्रभु सचेत गराउनुहोस्।
अनि प्रभु हामीलाई तपाईँ परमेश्वरले नम्रतामा जिउनलाई तपाईँले सिकाउनुहोस् दिनको जीवनमा। अनि साँच्चै नै प्रभु जब हामी नम्रतामा जिउँछौँ तपाईँले हामी एक एकजनालाई उच्च ठाउँमा राख्नुहुन्छ अनि तपाईँले हामीलाई कति प्रशस्त आशिष दिनुहुन्छ। हामीले सोच्दै नसोचेका कुराहरू तपाईँले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसैले आज हामी जतिजना पनि यस सङ्गतिमा भेला भएका छौँ हामीलाई तपाईँले यो प्रभु जुन एउटा शिक्षा दिनुभएको छ हामीले त्यसलाई हाम्रो जीवनमा आउनेवाला दिनहरूमा लागू गर्न सकेका हौँ। धन्यवाद छ। अबको बाँकी सबै समय पनि प्रभु तपाईँकै हातमा राख्नेछौँ। हाम्रो जति पनि बाँकी फेलोसिपको कुराहरू बाँकी छ प्रभु तपाईँको उपस्थिति तपाईँको पवित्र आत्माको भरपूरता अनि सहायता हामीलाई दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु श्री ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ। जय मसीह। हुन्छ। दिपा दिदीलाई एकदम धेरै धेरै धन्यवाद। स्टोरी प्रिपेयर गरेर ल्याउनु भयो है। टाइमको डिफरेन्सको बावजुद पनि उहाँले चाहिँ आज हामीलाई हामी चाहिँ घमण्डी हुनु हुँदैन, हामी चाहिँ नम्र हुनुपर्छ भनेर एकदमै राम्रो शिक्षा चाहिँ उहाँले दिनुभयो। हामी त्यसको निम्ति उहाँलाई अनलाइन क्ल्याबद्वारा धन्यवाद दिनेछौँ है। मेरोमा इन्टरनेट अलिकति अनस्टेबल छ, मैले बोलेको सुनिराख्नु भएको छ कि छैन मलाई थाहा भएन। सुन्नु भइरहेछ? मैले भिडियो देखाएको छैन, कसैले अनम्युट गरेर भन्न सक्नुहुन्छ? सुनिरहेछ तबिता? सुनिरहेको छ तपाईँ। ए हस्, थ्याङ्क यू दिदी। मैले कसैको भिडियो देखाएको छैन कि अहिले मेरो एकदम इन्टरनेट अनस्टेबल रहेछ, त्यही भएर हामीसँग अलिकति टाइम रहेछ। मिल्छ भने अविनाशलाई एउटा एक्सन सङ प्ले गरिदिन सक्नुहुन्छ? He's the one who makes the sun shine. He's the one who puts the moon in the sky. He's the one who hung the stars one by one. He's the one who makes the birds sing. He's the one who makes your dreams so high. He's the one who makes me smile day by day.
वाउ कति रमाइलो गीत है। दाइलाई एकदम धेरै धन्यवाद सङ प्ले गरिदिनु भएको निम्ति है। तपाईँहरूलाई रमाइलो लाग्यो कि लागेन? मैले देख्न चाहिँ देखिरहेको छैन है तपाईँहरू कसैको पनि भिडियो। मेरोमा एकदम आज इन्टरनेट एकदम नराम्रो छ है। अब चाहिँ हामी नोटिस सुन्नेछौँ है। अनि हाम्रो निम्ति चाहिँ नोटिस चाहिँ मार्था दिदीले लिएर आउँदै हुनुहुन्छ। अनि म यो समय चाहिँ मार्था दिदीलाई दिन चाहन्छु। जय मसीह सबैजना भाइ बहिनीहरूलाई। आज हामीसँग यसरी भर्चुअल बाल सङ्गतिमा जोडिनु भएको जति पनि जना हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू, शिक्षक शिक्षिका, अभिभावक वर्ग सबैजनालाई म हाम्रो जीवित प्रभु यीशु ख्रीष्टको नाममा न्यानो स्वागत पनि गर्न चाहन्छु। हामी आज कम्ती मात्र तपाईले यदि याद गर्नुभयो भने हामी आज एकदमै कम्ती भेला भएका छौँ है। अहिले यहाँनिर हाम्रो के अरे फेस्टिभ होलिडे सुरु भयो। आजदेखि प्राय सबैजनाको बिदा सुरु भएको छ। अनि धेरैजना चाहिँ आफ्नो घरहरूतिर जानुभएको छ। उहाँहरूले हामीलाई खबर गर्नुभएको थियो हामी आउन भ्याउँदिन भनेर। अनि धेरैजना गाउँहरूमा जानुभएको छ र हामी एकदमै कम्ती छौँ। अनि आज मसँग एक दुईवटा विशेष सूचनाहरू छन्। तर त्यो विशेष सूचनाभन्दा अगाडि चाहिँ आज हामीले सुनेको कथाको अब आउने हप्ता हामीले के क्राफ्टहरू गर्नेछौँ र मेमोरी भर्सहरू हामीले कन्ट्याक्ट गर्न सक्नेछौँ भनेर त्यो हेर्नेछौँ है त। आजको कथा हामीलाई दिपा दिदीले एकदमै असल तरिकाले स्पष्ट र बुझ्ने तरिकाले भनिदिनु भएको छ। त्यही कथासँग रिलेटेड भएको क्राफ्टलाई हामी हेर्नेछौँ। अविनाश दाइ हामीलाई अब आउने हप्ताको क्राफ्ट र मेमोरी भर्स एकचोटि देखाइदिनुहोस् न। अब आउने हप्ता चाहिँ हामीले आज सुनेको त्यो बेलत सजरको ठुलो भोज जहाँनिर चाहिँ एउटा मानव हात आएर चाहिँ के शब्दहरू लेखेको थियो जसलाई कसैले पढ्न सकेको थिएन है। मने मने टेकल उपर सिन। अनि त्यसको चाहिँ विशेष अर्थ रहेछ। प्रभुले चाहिँ बेलत सजरको जीवनमा भविष्यमा के गर्दै हुनुहुन्छ त्यो कुरा देखाउनु भएको रहेछ। अनि तपाईँले यस्तै किसिमको रिलेटेड क्राफ्टहरू गर्न सक्नुहुन्छ। यो हात सानो एउटा तपाईँकै हात काटे पनि हुन्छ यस्तो गरेर त्यो हातहरू गरेर अनि राजा बेलत सजर त्यो हात देखेपछि त्यो भोजको बिचमा तर्सिएको त्यो कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो कथासँग रिलेटेड भएको राजा आफ्नो गद्दीमा बसिराखेको छ। सबैजना भोजका भारदारहरू दङ्ग परेका छन् है के हो यो भनेर। सो यस्तो किसिमको इन्ट्रेस्टिङ क्राफ्टहरू तपाईँले गर्न सक्नुहुन्छ। भित्तामा लेखिएको लेखोट, हात, राजा, भोज, कुनै पनि किसिमका कुराहरू आजको कथासँग रिलेटेड, आजको कथालाई म्याच हुने तपाईँहरूले हामीलाई इन्ट्रेस्टिङ क्राफ्टहरू बनाउनु हुन म एकदमै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सायद योपालि त तपाईँहरूको धेरै भ्याकेसन होमवर्क पनि छ होला, तर पनि प्रभुको लागि तपाईँले समय निकाल्नुहुन्छ भनेर म एकदमै आशा गर्दछु। अनि जति पनि जनाले तपाईँले पठाइराख्नु भएको छैन कृपया गरिकन पठाउनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आजको मेमोरी भर्स लामो रहेछ अलिकति। यो तपाईहरुले यो टिप्नुस् मात्र ल, तपाईहरुले यो टिप्नुस् त। सिनियरको लागि दोस्रो इतिहास अविनाश दाइ यो गयो ल। ब्ल्याक एन्ड व्हाइट भएर यस्तो भएको रहेछ, ब्ल्याक आउनु पर्ने रहेछ ल। दोस्रो इतिहास 7:14 चाहिँ सानोहरूको लागि छ र याकुब 4:10 ठुलोहरूको लागि चाहिँ माथिको पद र सानोहरूको लागि चाहिँ याकुब 4:10 पद छ है। दोस्रो इतिहास 7:14 यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यो चाहिँ 9 वर्षभन्दा माथिका नानीहरूले कण्ठ गर्न सक्नुहुन्छ। अनि 9 वर्षभन्दा मुनिका नानीहरूको लागि चाहिँ प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आजको कथामा हामीले घमण्डको कुरा सुन्यौं, जो बेलत सजर राजा घमण्डी थिए अनि परमेश्वरले उसलाई कसरी होच्याउनु भयो अनि कसरी उसको राज्यको अन्त्य गर्नुभयो भन्ने कुरा हामीले देख्यौं है। हामी पनि भाइ बहिनीहरू घमण्डी नहौ तर एकदमै नम्र हौ है त ल। अब आउने हप्ता माथि तपाईहरुले त्यहाँनिर देख्न सक्नुहुन्छ, सायद नयाँ कोही पनि हुनुहुन्न जस्तो लाग्यो। तपाईहरुले चाहिँ आफ्नो हाम्रो ग्रुपमा चाहिँ जुन WhatsApp ग्रुप छ त्यो ग्रुपमा बुधबार भित्र सक्नु भएन भने बिहीबारको दिउँसोसम्ममा चाहिँ हामीलाई तपाईहरुले खिच्नु भएको सानो मेमोरी भर्सको भिडियो क्लिप्स
अनि त्यसपछि यो क्राफ्टको फोटोहरू चाहिँ ग्रुपमा हाम्रो WhatsAppमा भर्चुअल बाल संगति ग्रुप छ त्यसमा अपलोड गरिदिन सक्नुहुन्छ है त। मसँग भएका केही विशेष सूचना म अहिले भन्न गइराखेको छु है। बिस्तारै बिस्तारै हामीले हेर्ने हो भने तपाईहरुको स्कुल पनि सुरु भइसक्यो अनि त्यसपछि यो कोरोनाको प्रभाव हुँदा हुँदै पनि यो तेस्रो लहरपछि बिस्तारै अब सबै कुराहरू खुल्ने कुराहरूको क्रम जारी छ है। त्यही भएर अब शीघ्र नै यदि सबै कुराहरू एकदमै अनुकूल भयो वातावरण मिल्यो भने चाहिँ कार्तिकदेखि चाहिँ हाम्रो मण्डली पनि खुल्ने सूचना हामीले पाएका छौँ। त्यही भएर यदि सबै कुरा राम्रो भयो नर्मल भयो भने हामी यो कार्तिक महिना अथवा असोजको अन्तसम्म नै मात्रै भर्चुअलमा यसरी अनलाइन बाल संगति हामी सञ्चालन गर्नेछौँ। अनि कार्तिकको पहिलो हप्तादेखि चाहिँ हामी आफ्नो मण्डलीमा नै गएर हामी संगति सञ्चालन गर्नेछौँ है। त्यसको मतलब के हो भने भन्दाखेरि आजको हाम्रो जुन अनलाइन भर्चुअल बाल संगति छ यो चाहिँ सेकेन्ड लास्ट हप्ता हो र अब आउने हप्ता मात्रै हामी भर्चुअल बाल संगति गर्छौँ। यदि सबै कुरा नर्मल भयो मण्डली पनि एकदमै खोल्न सकिने वातावरण मिल्यो भने चाहिँ कार्तिकदेखि हामी सबैजना आफ्नै मण्डली आउने भन्ने हामीले खबर पाएका छौँ। अब पहिलाको जस्तै हामीले फर्स्ट लकडाउनमा पनि केही समय मण्डलीमै गरेका थियौँ अनि दोस्रो पेन्डेमिक सुरु भयो फेरि हामीले अनलाइन सुरुवात गर्यौँ। अहिलेको परिस्थितिमा जस्तो जस्तो किसिमले यो परिस्थितिहरू ढल्दै जान्छन् हामी त्यही किसिमले एक्ट गर्नुपर्ने छ है। त्यही भएको भएर हामी असोजको अन्तिम हप्तासम्म मात्रै भर्चुअल बाल संगति हामीले सञ्चालन गर्ने भएका छौँ। यदि सबै कुरा नर्मल छ खुल्ने भयो भने हामी कार्तिकदेखि मण्डलीमा नै भेट्नेछौँ। तर फेरि परिस्थिति त्यति सहज भएन यो संक्रमणहरू बढ्न थाल्यो लकडाउन सुरु भयो भने हाम्रो अनलाइन बाल संगति फेरि छँदैछ हामी रिज्युम गर्छौँ र फेरि तपाईहरुसँग यसरी अनलाइनमा हामी भेटिहाल्छौँ है त। सो अब आउने हप्ता चाहिँ हाम्रो फेयरवेल संगति हुनेछ। हाम्रो सेकेन्ड टाइम अनलाइन बाल संगतिको बाई बाई भन्ने संगति हुनेछ। सो तपाईहरु तयारी भएर आउनु होला। हामी त्यतिखेर तपाईहरुलाई शेयरिङ गर्ने टाइम दिनेछौँ कि तपाईको लकडाउन एक्सपिरियन्स कस्तो भयो अनि विशेष गरी यो भर्चुअल बाल संगतिमा जोडिँदाखेरि तपाईलाई कस्तो लाग्यो के आशिष पाउनु भयो के कुराहरू तपाईले सिक्नु भयो। यदि तपाईहरुले त्यस्ता कुराहरू शेयर गर्न चाहनुहुन्छ भने तपाईले टिचरहरूलाई मलाई अथवा यो नम्बरमा चाहिँ खबर गर्नुस् दिदी म त्यतिखेर केही शेयर गर्न चाहन्छु म मेरो आशिषहरू पार्न चाहन्छु लकडाउनको आशिषहरू भनेर यदि तपाईले मलाई खबर गर्नुभयो भने म तपाईलाई सानो सानो समय दिन सक्छु। धेरै समय चाहिँ हैन 2-3 मिनेट हामी 3-4 जनाको अथवा 4-5 जनाको आशिषहरू चाहिँ त्यतिखेर सुन्नेछौँ है त। अनि हामी अब आउने हप्ता चाहिँ विशेष किसिमले अनलाइनको दोस्रो हाम्रो जुन चाहिँ बाल संगति थियो त्यसलाई ऱ्याप अप गर्ने अथवा फेयरवेल संगति गर्नेछौँ। सो अलिकति विशेष किसिमको कार्यक्रमहरू हामी लिएर तपाईहरुको म समक्षमा उपस्थित हुनेछौँ। म विशेष गरी आजको सेवा संगति यति स्मुथसँग सञ्चालन गर्ने हुने जुन हाम्रो टिम हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तबिता बहिनीलाई धेरै धेरै धन्यवाद छ जसले एकदमै असल तरिकाले टाइम म्यानेज गरेर संगति सञ्चालन गरिदिनु भयो। हामीलाई वर्शिपमा सहायता गर्नुहुने प्रार्थना ग्रेस अनि त्यस्तै गरी प्रियान्सीलाई पनि धेरै धेरै धन्यवाद छ जसले यति असल तरिकाले सहायता गर्नुभयो र पछाडि ब्याकग्राउन्डमा गिटार बजाउनलाई गीतहरू गाउन उहाँको परिवार सदस्यहरूले पनि सहायता गर्नुभएको थियो। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हामीलाई हरेक हप्ता यो सङ प्ले गर्नको निम्ति अनि त्यसपछि सबै आर्ट एन्ड क्राफ्टको कुराहरू कम्पाइल गरेर हरेकचोटि प्रस्तुत गर्नको निम्ति चाहिँ हामीलाई अविनाश दाइले धेरै सहायता गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि विशेष धन्यवाद चाहिँ हाम्रो दिपा दिदीलाई है जो चाहिँ अहिले युएसमा हुनुहुन्छ सायद पेन्सिल्भेनियामा है। दिपा अहिले टाइम कति भइरहेछ त्यहाँनिर? व्हाट टाइम इज इट नाउ? 12 बज्न लाग्यो 15 मिनेट रातिको 12 बज्न लागेछ त्यहाँ त। हामी अहिले बिहानको 9:30 बजेतिर छौँ त्यहाँनिर चाहिँ रातिको 12 बजिरहेको छ। दिपादीले त्यति टाढा भए तापनि हामीलाई स्टोरीमा अनि प्रार्थनामा निरन्तर रूपमा सहायता गरिराख्नु भएको छ। एकदमै स्पष्ट तरिकाले नानीहरूले बुझ्ने तरिकाले कथा तयार गरिदिनु भएकोमा दिपाञ्जलीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि शरीरमा टाढा भए तापनि जब हामी आत्मामा प्रार्थनामा नजिक हुन्छौँ भने कुनै न कुनै तरिकाले प्रभुले हामीलाई चढाइ नै हाल्नुहुन्छ है। अनि दिपालाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी म धन्यवाद दिन चाहन्छु तबितालाई पनि जसले हरेक हप्ता चाहिँ यो के अरे क्राफ्टहरू अविनाशलाई सेन्ड गर्ने वाट्सएपबाट छानेर त्यो कामहरू गर्नुहुन्छ। अनि हाम्रो कोपिला बहिनी असञ्जली बहिनीको टिम हुनुहुन्छ जसले चाहिँ हरेक हप्ता हामीले नयाँ क्राफ्ट के गर्ने भनेर गुगलमा छानी हामीलाई पठाउनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि अर्को सबैभन्दा ठुलो धन्यवाद चाहिँ तपाईहरुलाई जो हरेक हप्ता बिहान बिहान हामी कसरी आउने अनि त्यसपछि एकदम हतारो गरेर चाहिँ यसरी उपस्थित हुनुहुन्छ अनि प्रभुको महिमाको लागि तपाईहरुले समय छुट्याउनु भएको छ। सबै नानीहरूलाई सबैभन्दा ठुलो म धन्यवाद दिन चाहन्छु।
हुन्छ। यो समयको निम्ति धेरै धेरै धन्यवाद। म फेरि यो समय हाम्रो तबिता बहिनीलाई दिन चाहन्छु। हामी यहाँबाट अन्तिम प्रार्थना र येशू प्रभुले सिकाउनु भएको प्रार्थना गरेर छुट्नेछौँ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद अनि जय मसीह। हुन्छ, मार्था दिदीलाई एकदम धेरै धन्यवाद है हाम्रो निम्ति नोटिस भनिदिनु भएको निम्ति। मैले चाहिँ मेरो एकदम इन्टरनेट खराब भएको भएर मैले मेरो भिडियो अफ गरेको छु है। मैले कसैलाई देख्नै सकेन, त्यही भएर मैले अफ गरेको छु है, माफ गर्नु होला। हुन्छ, हामी अब अन्तिम है। हुन्छ, तबिता दिदीले मलाई अघि नै फोन गरेर चाहिँ नेट गयो भने अन्तिम प्रार्थना गरिदिनु भनेर भन्नुभएको थियो है। सायद दिनुभयो होला, मैले सुन्न चाहिँ सुनिनँ, तर पनि म अन्तिम प्रार्थना गरिदिन्छु है त। हुन्छ, आउनुहोस् हामी सबैजना अन्तिम प्रार्थना गर्नेछौँ अनि यहाँबाट छुट्नेछौँ है त। मानजीवित अनि दयालु परमेश्वर बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद। साँच्चै नै आजको संगति एकदमै आशिषमय हुन सकेको छ। अनि साँच्चै नै परमेश्वर बुवा, हाम्रो लिडिङ गर्ने दिदी अनि प्रभु यो स्टोरी ल्याउने हाम्रो दिदीहरूलाई तपाईँले सहायता गर्नुभयो। साँच्चै नै परमेश्वर पिता, आजको यो कथाले चाहिँ साँच्चै नै हामीलाई एकदमै प्रभु झकझकाएको छ। अनि हामीले हाम्रो घमण्डहरूलाई त्याग्नुपर्छ अनि हामी नम्र हुनुपर्छ अनि तपाईँमा चाहिँ साँच्चै नै परमेश्वर पिता, तपाईँमा चाहिँ हामी एकदम विश्वासयोग्य हुनुपर्छ भन्ने कुराहरू आजको कथाबाट हामीले सिकेका छौँ। साँच्चै नै परमेश्वर पिता, कतिपल्ट तपाईँलाई दिनुपर्ने स्थानहरू हामी दिन सक्दैनौँ प्रभु, त्यसको लागि हामी क्षमा माग्दछौँ। हामी प्रत्येकजनालाई प्रभु, हामी सानो सानो नानीहरू पनि छौँ प्रभु, यी सानो नानीहरूलाई तपाईँले अहिलेदेखि नै प्रभु तपाईँमा चाहिँ एकदमै प्रभु विश्वासयोग्य हुन, तपाईँमा प्रभु एकदमै लीन हुन तपाईँले यी सबै नानीहरूलाई सिकाउनु भएको होस् भनिकन म प्रार्थना गर्दछु। साँच्चै नै तपाईँले एक एकजना नानीहरूलाई चाहिँ तपाईँको राज्यको निम्ति चलाउनु भएको छ, यो कुरा हामी विश्वास गर्दछौँ। अनि यो नानीहरूलाई पनि प्रभु अहिलेदेखि नै प्रभु तपाईँमा एकदमै इमान्दारी हुन अनि आफूमा भएका ती घमण्डका कुराहरू छन् भने प्रभु ती कुराहरूलाई त्यागिकन प्रभु तपाईँमा नजिक हुनमा तपाईँले यी नानीहरूलाई सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। विभिन्न व्यस्तता, विभिन्न आफ्नो स्कुलको पढाइ लेखाइका बावजुद पनि प्रभु यी नानीहरूले तपाईँको निम्ति यसरी टाइम दिइरहेका छन्, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। सबै प्रत्येकजना नानीहरूलाई प्रभु यो समयमा सुरक्षित राख्नुहोस् प्रभु। विभिन्न किसिमका रोगहरू छ, फेस्टिभल सुरु भएको कारण, लामो बिदा भएको कारणले कतिजना प्रभु आफ्नो गाउँ घरहरूमा जानु भएको छ, कतिजना परिवार भेटघाट गर्ने कुराहरू छ। यो सबै कुराहरूमा प्रभु तपाईँले तपाईँको सुरक्षा हाम्रो नानीहरूलाई दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु सहायता गर्नुहोस्, प्रत्येकको पढाइ लेखाइमा पनि तपाईँले आशिष दिनुहोस्, उहाँहरू सबैजनालाई तपाईँले सहायता गर्नुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि साँच्चै नै प्रभु विशेष गरी यो भर्चुअल सङ्गति हामीलाई दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। यो सङ्गतिमा आज जतिजना उपस्थित हुनुभएको छ त्यसको लागि धन्यवाद दिन्छु। जतिजना हुन सक्नु भएन उहाँहरूलाई पनि प्रभु तपाईँले आशिष दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। अनि अब आउने हप्ता जुन हामी प्रभु दोस्रो फेरि यो अन्तिम भर्चुअल सङ्गति गर्दैछौँ, त्यो सङ्गतिमा पनि प्रभु एकदमै त्यो सङ्गतिहरू पनि आशिषमय हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। अनि प्रभु हामी टिचर्सहरूदेखि लिएर हाम्रा यी सबै भाइ बहिनीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दै यो छोटो बिन्ती प्रार्थना माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नलिराउनुहोस् तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन।